हेलो गाइस, दर्शन नमस्ते। चढले सेवा र सबैजनालाई दुई हात जोडेर नै एउटा आत्मा एक छ सत्यबाट सन्चै हुनुहुन्छ होला। सन्चै नभए पनि सन्चै हुनुपर्छ है। अब नभए पनि के गर्नु, अब मैले हाम्रो टेक केयर भन्ने मात्र हो, केही गर्न सक्दिनँ होइन। सो त्यही भएर चाहिँ अब टेक केयर सबैजनालाई के भन्नु अरू। आजको टपिक चाहिँ स्पेसली चाहिँ मेरो कुरौतीहरू, घरमा बुढी हुँदा पनि जिस्किन आउनेहरू होइन। अनि मेरो अगाडि राम्रो पछाडि पछाडि चाहिँ चाकु हान्ने यस्तो झ्याम्कुतला र झ्याम्कुतलेहरूको लागि होइन। फर्स्ट अफ अल चाहिँ कुरौतीहरूको लागि, कुरौता त धेरै छैन, कुरौतीहरूको लागि। अब होइन आउँछ मेरो प्रोफाइल हेर्छ, मैले नहेर भने पनि छैन, आउँछ आफै आँखा च्याकी च्याकी मेरो प्रोफाइल हेर्छ। अनि गएर फेरि सुड्डे तिमीहरूकोमा गएर के आमा यो त यस्तो छ, गएर किन जिम जोइन नगर्यो होला, किन यस्तो नगर्यो, किन यस्तो ब्ला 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 गरेर कुरा गर्छ होइन। के हो भने के मर्ने बेलामा हरेक काँक्रो के साह्रो बोली चढेको भने हामी त अन्यहरूलाई जिउनु देऊ न बाप्पा रे, तिमीहरू त खुइनै लगाइसक्यो त अब त जले जस्तो बनाइदिँदैन। आमा उनीहरूलाई कति चासो भएको के भगवान्, म यस्तो राम्री छु, चबी छु, क्युट छु, पचाओ न तिमीहरूको कि हाजमोला खाऊ, पाचक रुमै ल्याएर राख पचाओ। कति नै उनीहरूले मलाई पाल्ने कस्तो, उनीहरूले मलाई स्यालेरी दिएर खाना दिएको कस्तो दिन्छलाई घुमी बेडमा चढेर हानु कि क्या हो। आमा के साह्रो निति गरेको मेरो फ्यामिलीले यस्तो गर्दैन त नि। त्यसबाट पसिना होइन, यो चाहिँ यो मैले भर्खर सिरम लगाएको छु, त्यही भएर दाँत खाँटेको, पेट निस्केको, मर्न लागेको आधो बैसहरू त्यस्तो मान्छेहरूले चाहिँ कुरा काट्ने रे। पहिला आफूलाई हेर्नु अनि मलाई हेर्नु नि। आम्मामामा। अनि अर्को कुरा, घरमा बुढी हुँदै सुरुमा चाहिँ मेरो बेबी सोना मोना तिमी बिना बाँच्न सक्दिनँ होइन, तिमी मलाई नभइकन हुँदैन, म यस्तो उस्तो भनेर पुरा जालमा फसाउने होइन। यो मसँग नभए पनि अरूसँग भएको छ नि त। सो त्यही भएर चाहिँ मैले टपिक निकालेको मात्रै, मैले नगर्नुलाई फेरि हरूलाई भनेको छैन। मैले स्टार्टिङ भनेको चाहिँ फेरि कन्ट्रोभर्सी नचलोस् होइन, भनेको छैन। जस्ट कोहीको चाहिँ जो हुन्छ त्यसको लागि चाहिँ हो, जस्तो भयो नि बस, उसलाई के चाहिँ परोस्, उसलाई के पनि दुःख जस्तो पऱ्यो पनि मलाई चाहिँ के छ। घरमा बुढी हुन्छ होइन, आमा छैन म त सिङ्गल हो, कहाँ हुनु नि यताउति भनेर लालुपाते कुरा गरेर फसाउँछ। हुन त केटी पनि त्यस्तै फस्ने खालको होइन, पहिला सबै जात गरेर हुन त अब के भन्नु, बाहिरको माया न दायाँ न बायाँ भन्छ नि, सेम त्यस्तै हो क्या। आमा बाँच्नै नसक्ने भन्ने गरेर होइन, खानै खाँदैन जस्तो गरेर भन्छ सुरुमा। अनि जब जालमा फसायो त्यसपछि त मतलबै छैन। त्यो केटी चाहिँ बोलोस्, त्यो केटी चाहिँ नबोलोस्, उसले सन्चो होस् नहोस्, अरूसँग बोलोस्, केही मतलबै छैन। कसरी मतलब होस् त, घरमा अलरेडी बुढी हुन्छ। अब त्यस्तै आइमे छ भने आइमेको अलरेडी बुढा हुन्छ, अर्को बोयफ्रेन्ड बनाउँछ, केटाले गर्लफ्रेन्ड बनाउँछ घरमा बुढी हुँदा पनि होइन। अनि त्यस्तो मसँग पनि 2-3 जना चाहिँ बोल्न आएको थियो क्या। मैले प्रोफाइल सोफाइल म सिलिङले हेर्दैन नि त कसको प्रोफाइल, अनि आएको थियो होइन। अनि पुरा अनि आई लभ यु यताउति, तिमीलाई म धेरै टाइमबाट चाहिँ म फलो गरिरहेको हुन्थेँ, तिम्रो सबै भिडियोहरू लाइक कमेन्ट गरिरहेको हुन्थेँ अरे। ब्रो मैले भनेको होइन तिमीलाई मलाई फलो गर, मेरो आएर भिडियो हेर, त्यो त तिमीले लाइक गर्छौ त्यहीबाट हेऱ्यौ। अनि सर मलाई मेसेज गरेर मैले रेस्पोन्स गरेर के भन्छ, कति साह्रो भाव बढेको, के साह्रो इग्नोर गरेकोमा, के साह्रो एटिट्युड हो अरे। त्यसलाई एटिट्युड इग्नोर भन्छ त। अब जब त्यो मान्छे मैले चिनेकै छैन, मैले स्टार्टिङबाट म आफै कन्सियस भएर म बोल्न गएको भयो नि एउटा कुरा त होइन। आम्मामा के भन्नु र के उप्पा पारे, कुरौटे पनि त्यस्तै, घरमा बुढी हुँदा पनि जिस्किन आउने त्यस्तै। के साह्रो भने के साह्रो खुसी भयो तिमीलाई। आम्मामामा नसक्दो छ हौ। मान्छेहरूको यहाँ एउटा लभ परेर पुरा जिन्दगी खतम यताउति भनेर पुरा कत्रो सपना देखिरहेको हुन्छ होइन। अर्काको बुढा आएर ठाँस्स घोसिदिन्छ बिचमा, दिन्छ ल मैले फेरि यही माइक घुमाएर। के साह्रो हो भनेको कि आम्मामामा, कुरौटेहरू पनि त्यस्तै छ। मैले हगे नि पारे नि उठे नि मुते नि जे गरे नि घोरेर हेरोस् नि। अरूको बुढाहरू पनि त्यस्तै छ, सिङ्गल छ कि, कतै रोएर भिडियो हाल्छ कि, कति कोहीसँग गएर भिडियो हालेको छ कि छैन, घुरेर हेरेपछि हेर केही छैन। मलाई त थाहा पाउला नि एकदम, मेरो पनि त अब मान्छे अब ल्याउनु मिल्ला नि त सोसियल मिडियामा कुनै बेला, त्यो बेला ल्याउनु मिल्ला नि त। अब अहिले त कहाँबाट ल्याउनु र, अहिले अब त्यही किनेबाट ल्याएर मात्रै हो। सो त्यही हो होइन। हैजा लागेहरू पुतलीहरू जस्तो छ लाइफ जियो न यार, मलाई पनि जिउन देऊ न, म एकछिनमा छु त हौ। ममा रिल्याक्स, मलाई टेन्सन पनि छैन होइन, माइन्ड फ्री छ। म भिडियो बनाइरहेको छु, गाली घन्टामा गरिरहेको छु, म आफ्नो लाइफ चिलमा जिइरहेको छु क्या। सो लाइफ त्यसरी जिउनुपर्छ। भगवान्ले हामीलाई तल पठाएको किन, साथीहरू लाइफ मस्तले जी, जस्तो जिउन मन छ जी। बरु अरूलाई टेन्सन दिए, अरूलाई सत्यानाश गराइदिए, भस्म नै बनाइदिए, आफ्नो लाइफ चाहिँ चिल बना भनेर पठाएको होइन। म त जन्मिने बित्तिकै मलाई त्यही भन्नुभएको थियो, अरूलाई टेन्सन दिए, अरूलाई रुवा, तर त चाहिँ नरु भन्थ्यो। कुनै टाइममा रुन्थ्यो पनि होइन, तर अहिले चाहिँ बरु अरूलाई रुवाउने, आफू चाहिँ नरुने के, त्यस्तो छ मेरो रुल्स त्यस्तो छ होइन। सो त्यही हो केटाहरू, बरु जान्छु, बरु मोटिभेसन भिडियोहरू हेर्छु, फनी भिडियोहरू हेर्छु होइन। कि तपाईँ पब्जीमा जान्छु, आई लभ टु प्ले पब्जी, तर त्यस्तो फेरि एडिक्ट पनि होइन पब्जीको लागि होइन। समटाइम्स लाइक खेल्छु, समटाइम्स खेल्दैन, जस्तो कि आज खेलिनँ म। सो त्यही हो गाइजहरू होइन। अब भन्नु त के छ र मेरो कुरौटीहरूको लागि।
मेरो पछि पछि कुरा गरेर कुरा काट्दै हिँड्ने अरू झ्याम्पुताहरूको लागि अझै काटा हेर्दै जाऊ न एक दिन त्यही कुराले चाहिँ मलाई काट्छ आएर अनि सो गाइज आजको लागि यति नै है अलमोस्ट लाइक 2 हुन लागिसकेको छ सो आई फिल सो स्लिपी होइन मर्निङ लाइक 6 AM इन द मर्निङ लाइक आई हेभ टु गो टु वर्क सो त्यही भएर थ्याङ्क्स फर वाचिङ माई भिडियोज होइन गाइजहरू मेरो युट्युब पनि छ मेरो युट्युब चाहिँ भित्रको बायोको लिङ्कमा छ होइन अनि सो प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई युट्युब च्यानल मैले युट्युबमा नयाँ भिडियोहरू हालिरहेको हुन्छु सो आइम ट्राइङ माई बेस्ट टु मेक अ लाइक न्यू ब्लग सो बाई बाई गाइज स्विट ड्रिम लभ यु अल